नमस्कार म आनन्द नेपाल प्रस्तुत छ छ कथा प्रस्तुत कथाको पहिलो भाग बाबु छमा दुवैजना बितेपछि हेचाकुपा सानैमा टुहरु भयो उसको घरमा ऊ र उसका दुईजना दिदीहरू तायामा र खियामा मात्रै थिए आमा बाबु नभएको यो परिवारलाई चाक्लु धीमा नाम गरेकी एक राक्षले निकै नै सताइरहेकी थिए त्यो राक्षले उनीहरूको खेतबारीमा फलेका सबै अन्न खाएर सकाई दिए चाक्लोङ धीमा राक्षस्नीको यस्तो हरकतलाई तायामा र खियामाले रोक्न सकेनन् किनकि राक्षस्नी उनीहरूभन्दा धेरै नै शक्तिशाली र डर लाग्दी थिए एक दिन त्यो राक्षस्नीले घरभित्र भकारीमा भएका सबै अन्न पनि खाएर सकाई दिए तैपनि तायामा र खियामाले राक्षस्नीलाई केही पनि गर्न सकेनन् त्यसपछि त उनीहरू भोक भोकै हुन थाले उनीहरू भोक भोकै तडपिएको देखेर चाक्लुङ दिमा राक्षी खुसी भएर नाच्न थाली अति भोक लागेपछि एक दिन भाइ हेच्छा कुप्पाले भन्यो दिदी मलाई असाध्यै भोक लाग्यो भोक त तायमा र खियामा दिदीहरूलाई पनि धेरै नै लागेको थियो तर उनीहरूले भोक लाग्यो भनेर भन्ने कोही पनि थिएनन् आफ्नो भोक सहेर बसिरहेका दिदीहरूलाई भाइको भोक भने असह्य भयो उनीहरू खानेकुरा खोज्न जङ्गलतिर गए जङ्गलमा उनीहरूले खोक्ली साक्लि र गिट्ठा भाकुर फेला पारे खानेकुरा फेला पारेपछि उनीहरूले बोक्न सक्नेसम्म खोक्ली साक्ले र गिट्ठा भाकुर ल्याएर उसिनेर भाइलाई खुवाए र आफूहरूले पनि खाए एक दिन चाक्लुम्थीमा राक्षस्नीले ती तिनजना रा त भोग भोगै मर्यो होलान् भनेर बुझ्न भनेर यसो हेर्न आयो कि त उनीहरू त जिउँदैछन् उनीहरू अहिलेसम्म के खाएर जिउँदै भए भनेर उसले चियो चर्चो गर्न लागि अनि उनीहरूले त खोक्ली साक्ली र गिट्ठा भ्याकुर खाएर रमाइलोसँग बसिरहेका पो रहेछन् यो देखेर चाक्लोम धिमा राक्षीलाई असह्य भयो र उसले रिसले चुर भएर खोक्ली साक्लीलाई पाताल भसाइदिई अनि गिट्ठा भ्याकुरमा खप्का छर्केर खानै नहुने गरेर तित्तो बनाइदिई गिट्ठा भ्याकुर खानै गर नसकिने गरेर तित्तो भएपछि उनीहरूले अरू केही पनि खानेकुरा फेला पार्न सकेनन् दिदीहरूले नजिकै फलेका ऐसेलुका रसहरू ल्याएर भाइलाई खान दिन्थे तर ऐसेलुको रसले मात्र भाइलाई बचाइ राख्न अति नै गाह्रो हुने भयो तर नजिकै अरू केही पनि खानेकुरा फेला परेनन् भएको जति सबै चाक्लुम्तीमा राक्षस्नीले सकिसकेकी थिइ नजिकमा कुनै पनि खानेकुरा फेला नपरेपछि दिदीहरूले खानेकुरा खोज्न टाढै जानुपर्ने भयो उनीहरू नफर्किन्जेल भाइलाई भुलाइराख्न उनीहरूले बुचुकुल्कुमा एउटा खानेकुरा उसिन राखिदिए दिदीहरू खानेकुरा खोज्न भनेर टाढा टाढा गएपछि हेच्छाकुपालाई बुच्चुकुल्कुमा उसिनिरहेको त्यो गोलो चिज कुन बेला पाक्ने होला र पाक्ला र खाउँला भनेर कुरेर बसिरह्यो एकछिनपछि पाक्यो कि भनेर त्यसलाई छाम्यो तर त्यो त एकदमै कडा थियो पाकेकै रहेनछ एकछिन खेलेर फेरि एकछिनपछि आएर पाक्यो कि भनेर छाम्यो तर अहिले पनि पाकेकै रहनेछ हेच्छाकुपा यताउति खेल्यो अनि फेरि आएर पाक्यो कि भनेर छाम्दा पनि पाकेकै रहनेछ उसलाई भोकले अत््याइरहेको थियो खानेकुरा पाक्दै पाक्दैन अनि खानेकुरा खोज्न गएका दिदीहरूको पनि अत्तो पत्तो थिएन खासमा घरमा केही पनि खानेकुरा नभएको हुनाले दिदीहरूले चलाकी पो गरेका रहेछन् दिदीहरूले भाइलाई झुक्क्याउन ढुङ्गाको लोहोरोलाई पो उसिन राखिदिएका रहेछन् ढुङ्गा के पाक्थ्यो त्यसैले कुर्दा कुर्दा भोकले निराश भएको हेच्छाकुपा त्यहीँ लड्यो ऊ लड्दा उम्लिरहेको तातो पानी उसको कोमल जिउभरि खनियो भोकले आत्तिएको खाना नपाएर निराशामा चुरलुम्मै डुबेको हेच्छा कुप्पालाई त्यसपछि कहिले खानु परेन किनकि केही क्षणमा नै उसको प्राण पकेर उड्यो उता दिदीहरू तायामा र खियामाले दिनभरि जङ्गलमा खानेकुरा खोजे घर नजिकका सबै खानेकुरा चाक्लुङ धिमा राचेस्नीले विलुप्त पारिसकेकी थिए धेरै पर पुगेपछि उनीहरूले बल्ल बल्ल बनकेरा फेला पारे हिँड्दा हिँड्दा लखतरान पर्दै घर आइपुग्दा भाइ हेच्छाकुपा पनि मरिसकेको थियो त्यति दुःख गरेर ल्याएको बनकेरा खान नपाउँदै आफ्नो प्यारो भाइ हेच्छाकुपा त्यसरी मरेको देखेर उनीहरू अति दुखी, दुखी तर हुनु भइसकेको थियो तायामा र खियामाले हेच्छाकुपालाई बाहु र केराको पातमाथि राखेर चिहानमा राखे भाइको शरीरको छेउमा एउटा कर्द र एक कोसा केरा पनि राखिदिए त्यसपछि उनीहरूले त्यही भाइको नाममा एक एकवटा फुल रोपे बाबुआमा पनि गुमाएका ती दुईजना दिदी बहिनीले आफ्नो सानो र प्यारो भाइलाई पनि गुमाएपछि तायामा र खियामालाई जोडेर रा राख्ने अरू केही कुरा पनि बाँकी रहेन त्यहाँबाट उनीहरू भाइ कुपालाई सम्झँदै उसैको बारेमा कुरा गर्दै गर्दै हिँडे मलाया थुम्की डाँडामा उनीहरूले सल्लाह गरेर नै आफ्नो आफ्नो बाटो लाग्ने निर्णय गरे, गरे। उनीहरू बेला बेलामा त्यहाँ आएर भाइको लागि रोपेको फुललाई पानी हाल्ने गोडमेल गर्ने र हेरचाह गर्न आइरहने बाचा पनि गरे त्यसरी भेटघाट गर्दा एकअर्काको अवस्था पनि थाहा पाइने हुनाले कहिले कहिले आउने भनेर उनीहरूले दिन पनि निश्चित गरेका थिए त्यसरी दुईजना दिदीबहिनीहरू एकअर्कालाई अंगालो हालेर एकअर्काको काँधमा टाउको राखेर निकै बेर रोए उनीहरू रोएको देखेर रो, आकाश पनि निन्यारो भयो चराहरू पनि चिरबिर नगरिकन चुपचाप हेरेर बसिरहे हावा नै रोकिएको जस्तो संसार नै अड्किएको जस्तो भयो त्यसरी रोएकी तायामाको आँसु भुइँमा खस्यो र त्यही जम्मा हुन थाल्यो अनि बिस्तारै बग्न थाल्यो तिनै तायामा दिदीको आँसुबाट बनेको खोलाको नाम आजकल तावा खोला भनेर चिनिन्छ अरे अनि अर्की दिदी खियामा रुदा जम्मा भएको आँसुले अर्को खोलो बन्यो जसलाई आजकल रावा खोला भनेर भनिन्छ लामो समय आँसु बहाएपछि तियामा र खियामाले डाँडाको टुप्पोमा पुगेर चरा बनेर उडेर जाने सल्लाह गरे अनि उनीहरू आफ्नो बाटो लागे केही समयपछि दिदी बहिनीले भेट्ने समय आयो तायामा पहिल्यै त्यही डाँडोको टुप्पामा आएर बहिनीलाई कुर्न थालिन् तर लामो समय कुर्दा पनि बहिनी खियामा नआएपछि उसलाई शङ्का लाग्यो उनी भाइको चिहानमा पुगेर हेर्दा त खियामाले रोपेको फुल त ओइलाइरहेको रहेको पो रहेछ चिहानमा आफूले रोपेको फुल फुलिरहेको थियो भने बहिनी खियामाले रोपेको फुल भने ओइलाई देखेर उनलाई नराम्रो आशंका लाग्यो र उनले बहिनीलाई यताउता सबैतिर खोज्न थालिन् उनले वन जङ्गल डुल्दै त्यहाँका रुखहरूलाई सोधिन् ए रुख मेरी बहिनी खियामा कहाँ हो रुखले आफूलाई केही पनि थाहा नभएको बतायो बाटोमा भेटिएको ढुङ्गालाई पनि तामाले सोधिन् ए ढुङ्गा मेरी बहिनी खियामा कहाँ हो ढुङ्गाले केही पनि बोलेन ताएमाले ढुङ्गालाई फेरि सोधिन् तर ढुङ्गाले फेरि पनि बोलेन त्यसपछि उसले ढुङ्गालाई छोडेर जङ्गलतिर लागिन् जङ्गलमा तायमाले होङरायोलाई फेटिन् र सोधिन् ए होङ रायो खियामा कहाँ छिन होङ रायो पनि केही पनि बोलेन तायमाले जिती गरेर सोद्धा होङराया हाँस्यो हाँस्दा होङ रायोको मुखभित्र खियामाको केस तायमाले देखिन् त्यसपछि केर्दा केर्दा होङ खियामालाई मारेर खाएको स्वीकार गर्यो तायमालाई होङ रायोसँग रिस उठ्यो तर नुहुने भइसकेको थियो रिसाउँदैमा बहिनीलाई होङ रायो उकेल्ने पनि होइन उकेले पनि ऊ बाँच्ने होइन भनेर तिहामा चुप लागिन् अनि उनले रिस दबाएर विनम्र हुँदै चोदिन् त्यसो भए बहिनीको हाडखोर कहाँ छ त होङ रायोले हाडखोर सबै एउटा रुखको टोडकोमा फालेको रहेछ निराश हुँदै तायामाले बहिनीका हाडखोरहरू जम्मा गरिन् र ती हाडखोर बोकेर नेवालकला डाँडामा पुगिन् त्यहाँ उनले हाडखोरलाई तेलले भिजाइन् र खरानी पानीसँग बाँसको ढुङ्ग्रोमा राखिदिइन् बाँसको ढुङ्ग्रोमा बहिनीको हार्डकोर जम्मा गरेर तायमाले मुन्दुम र रसिया गाउँदै गाउँदै तान बुन्न थालिन् यसरी बिस्तारै तानमा बहिनी खियामाको अनुहारको बुट्टा चिक्न थालिन् मुन्दुम र रसिया गाउँदै गाउँदै तामाले जति जति बहिनीको अनुहारको बुट्टा तानमा बुन्थिन् उता उति उति खियामाको अनुहार र शरीर हाडखोरमाथि त्यसै गरी बन्दै जान्थ्यो यसरी केही दिनसम्म तायामाले लगातार बहिनी खियामाको अनुहार र शरीर तानमा बुनिसकेपछि खियामाको शरीर बन्दै गयो र होङ्राले खाइसकेको खियामा फेरि बिउतिन् मुन्दुम र ऋषिया गाउँदै तान बुनेर बहिनीलाई बिउताएपछि दिदी बहिनीले नै आफ्नो प्यारो भाइको सम्झना गरे त्यसपछि तायमा र खियामा दुवैजनाले आफ्नो भाइको सम्झना गर्दै मुन्दुम र ऋषिया गाउन थाले दिदी बहिनीको एकोहरो मुन्दिम र ऋषिया गाउँदै गर्दा दिदी बहिनी नै चरा बने चरा कि दिदी तायामा उत्तर हिमालतिर लागिन् भने हिमालको छेउमा तायामा इच्छुबुङ फुल बनेर फुल्न थालिन् अनि उनी कहिले चरा बनेर विचरण गरिरहन् भने कहिले इच्छुबुङ फुल बनेर सुन्दरता था फैलाइरहन् उता बहिनी खियामा दक्षिणतिर लागिन् उनी मधेस क्षेत्रमा गुवाबुङ फुल भनेर फुल्न थालिन् खियामा पनि कहिले फूल बनेर सुन्दरता फैलाउँथिन् त कहिले चरा बनेर स्वतन्त्र विचरण गर्ने गर्थिन् दिदी तामा इचुबुङ फूल बनेर बहिनी खियामा गुवाङबुङ फूल बनेर भाइ हेचाकुपाको सम्झनामा रोइरहन्छन् भनेर मानिसहरू विश्वास गर्छन् एउटा हिमालमा फुल्ने अर्को तराईमा फुल्ने भएकोले मिलन नहुने भए पनि यिनीहरूको मिलन हुने बेलामा रावखोला र रा तावोलामा पनि अन्तिम भेल बग्छ भनेर मानिसहरू विश्वास गर्छन्

नेवालक कला डाँडामा पुगेपछि मुन्दुम र ऋषियाको प्रभावले हेचाकुपा सिहानमा बौरिन्छ बौरिएर उठ्दा उसलाई निधाएर उठेको जस्तो अनुभव भयो ऊ मर्दा पनि भोकले आत्तिएको थियो र अहिले पनि उसलाई भोक उत्तिकै लागि थियो उसले यताउता खानेकुरा खोज्यो दिदीहरूले उसलाई खुवाउन ल्याएको र उसको लाससँगै छोडिदिएको एक कोसा केरा र कर्दबाहेक उसले त्यहाँ अरू केही पनि फेला पारेन जिहानबाट केरा र कर्द लिएर हेचाकुपा बाहिर निस्कियो उसलाई अति नै भोक लागेको थियो त्यो एउटा केरा त हात्तीको मुखमा जिरा भनेको जस्तै हुन्छ जस्तो उसलाई लाग्यो रिसाउँदै हेचाकुपाले केरा भुइँमा राखेर कर्द देखाउँदै भन्यो ए केरा त केराको बोट बन्छस् कि यही कर्दले काटेर टुक्रा टुक्रा, टुक्रा पारिदिउँ उसले त्यस्तो भन्ने बित्तिकै केरा त तुरुन्तै केराको बोटको बन्यो हेच्छाकुपाले जे भन्यो त्यही भएको देखेर आश्चर्यचकित हुँदै आफ्नो शक्तिको अन्दाज गर्दै उसले फेरि भन्यो ए केराको बोट ल अब छिटो छिटो पसाएर केराको कोसा फलाउँछस् कि यो कर्दले काटेर टुक्रा टुक्रा पारिदिउँ हेचाकुप्पाको कुरा भुइँमा खस्न नपाउँदै केराको बोट पसायो केराका कोसा था। फले त्यसपछि हेचाकुप्पा था केराको है, बोटमा चढ्यो र पसाएको केरालाई भन्यो ए केरा छिटो छिटो पाक्छस् कि यो कर्दले काटेर टुक्रा टुक्रा पारिदिउँ केराको कोसा तुरुन्तै पाक्यो त्यसपछि के केचाइयो हेचाकुपाले केराको बोटमा बसेर रमाइ रमाई केरा खान थाल्यो हेचाकुपाले जति खान्छ त्यति धेरै केरा फलिरह्यो जति खाए पनि केरा पसाएको पसाइ गर्न थाल्यो र कहिले पनि सकिएन हेचाकुपा रमाइ रमाई केरा खाइरहेकै के बेलामा त्यहाँ फेरि त्यही दुष्ट चाक्लुङ दिमा राक्ष डरलाग्दी राक्षले रूप परिवर्तन गरेर एक सुन्दर युवतीको यस्तो भएर हेच्छाकुपाको अलितिर आइपुगी र भनी ए हेचाकुपा मलाई पनि एउटा केरा देऊ न हेचाकुपाले एउटा केरा चाक्लुम्दीमा राचेस्नीतिर फालिदियो ए हेच्छाकुपा तिमीले फालेको केरा त गोबरमाथि पर्यो मलाई अर्को केरा देऊ न हेच्छाकुपाले अर्को केरा चाक्लुम्तिमा राक्षीतिर फालिदियो ए हेच्छाकुपा तिमीले फालेको केरा त खोलाले बगायो मलाई अर्को केरा देऊ न उसले केरा टिपेर चाक्लुम्बिमाको हातमै दियो यही मौका छोपेर चाक्लुम्थिमाले हेचाकुपाको हात समातेर तानी चाक्लुम्थिमाले हेचाकुपालाई आफ्नो थुन्सेमा थुनेर ढाडमा बोकी अनि अरू केरा टिपेर खाँदै खाँदै गीत गाउँदै गाउँदै रमाउँदै खर्च गोबरमा खसे नि मुखैमा पर्यो खोलामा खसे नि मुखैमा पर्यो अब त केटो जालैमा पर्यो भरे त तिउन मुखैमा पर्यो भरे त तिउन मुखैमा पर्यो अब त केटो जालैमा पर्यो भरेको तिउन मुखैमा पर्यो भरेको तिउन मुखैमा पर्यो भरे त भोज मुखैमा पर्यो यसरी पर। गाउँदै नाच्दै केरा खाँदै चक्लधुईमा रासेस्नी आफ्नो घरतिर जाँदै थिए उसलाई पेट पो दुख्न थाल्यो सितैमा पाएको केरा धेरै खाएर होला उसले बाटोमा थुन्सी बिसाएर दिशा गर्न गई त्यही मौकामा हेचाकुपाले थुन्सेमा ढुङ्गा भरेर त्यहाँबाट टाप खस्यो चाकलुम्दीमा घर पुगेर थुन्से खोलेर हेर्छ त हेच्छाकुपाको ठाउँमा ढुङ्गा मात्र छ हेचेकुपा त भागिसकेको रहेछ भन्दै ऊ फेरि केराको बोट भएको ठाउँमा पुगी हेचाकुप्पा केराको बोटमा चढेर रमाई रमाई केरा खाइरहेको थियो चाक्लुम्तीमा राक्षस्नीले फेरि अर्को सुन्दर युवतीको रूप धारण गरेर हेचाकुपालाई भने ए प्यारो बाबु मलाई पनि एउटा केरा देऊ न हेचाकुपाले केरा दिन आँट्दा त्यस युवतीले बोकेको थुन्से देख्यो र चिनिहाल्यो यो त उही राक्षी नै हो भन्ने चिनेर उसले भन्यो दिन्न त राक्षणीलाई केरा दिन्न चाक्लुम्तिमाले निनाउ र अनुहार लगाउँदै भनी त्यसो नभन न बाबु म भोकले मर्न आँटेँ यसो भन्दै चाखलुम्तिमा राक्षणीले रोएको अभिनय गर्न थाली उसले बलिन्द्र धारा आँसु बगाएर रोएको देखेर हेचा हेचाकुपाले आफू भोकले अत्तालिएको सम्झियो उसलाई माया पनि लाग्यो त्यसपछि उसले एउटा केरा टिपेर चाक्लुम चाक्लुम्थीमा राक्षस्नीतिर फालिदियो ए बाबु तिमीले फालेको केरा त गोबरमाथि पर्यो मलाई अर्को केरा देऊ न हेचा हेचाकुपाले फेरि अर्को केरा चाक्लुम चाक्लुम्थीमा राक्षस्नीतिर फालिदियो ए बाबु तिमीले फालेको केरा त खोलाले बगायो मलाई अर्को केरा देऊ न यच्छाकुपाले भन्यो त राक्षस्नीले हातले केरा दिन्छ र फेरि समातेर लैजाउला भने कि होलिस म हातले केरा त मरि मरिगन्न त्यसपछि राक्षस्नीले भने त्यसो नभन न बाबु मलाई हातले दिनु पर्दैन खुट्टाले दिए पनि हुन्छ यति भनेर राक्षस्नी रुन थालि केटाकेटीको मन नहो उसको आँसु देखेर मन पग्लियो र एक कोसा केरा खुट्टाले टिपेर चाक्लोम्थीमा राक्षस्नीलाई दियो चाक्लुम्थीमाले त्यही खोजेकी थिए उसले यच्चाकुपाको खुट्टा समातेर तानी अनि निर्दयी पाराले हेचाकुपाको खुट्टा समातेर घिसार्दै घर पुर्याए यो पटक उसले केरा पनि खाइन गीत पनि गाइन हतार हतार घरमा पुगेर हेचाकुपालाई थुन्सामा कोचेर राम्रोसँग बन्द गरेँ अनि आफ्नो छोरी श्रीथुङलाई बोलाएर भनी ए छोरी आज मैले यो गजबको शिकार ल्याएकी छु यसलाई पकाएर भोज खानुपर्छ त खडकुलोमा पानी उमालेर यसलाई खुल्याउँदै गर म तेरो मामा घर गएर सबैलाई बोलाएर ल्याउँछु यसरी श्रीथुङ्माले खड्कुलोमा पानी उमाल्न थाल्यो भने चाक्लुङ दिमा माइत गई सबैलाई बोलाउन भनेर पानी उम्लेपछि हेच्छाकुपालाई खुल्याउन भनेर उसले थुन्सेबाट बाहिर निकाली उसले तातो पानीमा डुबाउन भनेर हेच्छाकुपाको कपाल समातेर तानी हेच्छाकुपाको सिल्की र घुम्रिएको कपाल देखेर श्रीथुङ्मालाई अति नै मन पर्यो र उसले सोधी आहाहा कति राम्रो कपाल मेरो त बाँसको जरा जस्तो कपाल छ यस्तो सिल्की र घुम्रिएको कपाल कसरी बन्छ हँ हेचाकुपाले पनि यही अन्तिम मौका भनेर सोच्दै भन्यो पहिला त मेरो कपाल पनि त्यस्तै थियो तर अहिले यसरी सिल्की बनाउने एउटा उपाय फेला पारेको छु श्रीथुङमालाई त्यो उपाय थाहा पाउन मन लाग्यो तर हेचाकुपाले पनि बताएन सिथुङमाले धेरै कर गर गरेपछि बल्ल हेचाकुपाले भन्यो उम्लिएको तेल टाउकोमा खनाउनु पर्छ अनि सिल्की र राम्रो कपाल भइहाल्छ नि त्यसपछि श्रीथुङमालाई सिल्की र घुम्प्रिएको कपाल बनाउन मन लाग्यो र उनीहरू दुवैजना मिलेर तेल उमाल्न थाले त्यसपछि श्रितुङ्मालाई भुइँमा बस्न लगाएर हेच्छाकुपाले भक्का भक उम्लिएको तेल श्रितुङ्माको तालुमा खनाइदियो तातो तेलले डढेर श्रितुङमा तत्कालै मरियाले हेच्छाकुपाले चाकलुम्तीमा राक्षेस्नीकी छोरी श्रीथुङ्माको टाउकोमा भका भक उम्लिरहेको तेल खनाएपछि श्रीथुङमा अया आतु पनि भन्न निभाउँदै मरेकी थिइ अनि हेचाकुपाले उसैको मासु काटकुट गरेर पकाइदिएको थियो त्यसपछि उसले श्रीतुङमाको कपडा लगाएर श्रीतुङमा जस्तै भएर लुक्ने ठाउँ खोज्यो चाकलुम्तीमा राक्षेस्नीको घर अति नै विभत्स थियो घर वरिपरि हाडखोरको डङ्गुर जताततै मासु पुहेको गन्ध कहिले सरसफाई नगरिएको घर अनि भाँडाकुँडा पनि यता र उता लडिरहेका झ्याल ढोका छतमा पनि झार उम्रेको आँगनमा पनि झाडी देख्दै विरक्त लाग्ने उसको घरमा लुक्ने ठाउँ पनि त्यति थिएन त्यसैले ऊ घरको तलामाथि गएर लुक्यो राक्षसलाई हेच्छाकुपाले उसैकी छोरीको मासु पकाएको थाहा थिएन चाकलुम्माले माइतीका राक्षसहरू लिएर घर फर्केपछि छोरी श्रीथुङमालाई बोलाउँदै सोधी ए छोरी श्रीथुङमा मासु तयार भयो हेच्छाकुपाले माथिल्लो तलाबाट श्रीथुङमाकै जस्तो स्वर निकालेर भयो भयो भनेर भन्यो ल आउ त अब खान थालौ चाकलुम्थिमाले छोरीलाई पनि सँगै खान पनि बोलाइ तपाईँहरू खानुहोस् मलाई अलिअलि टाउको दुखेको छ म एकैछिन आराम गर्छु श्री श्रीथुङ्बाको जस्तै स्वर निकालेर हेच्छाकुपाले भन्यो ए टाउको दुखेको छ ए त्यसो भए त यो रगत पिएपछि चट्टै हुन्छ म त्यही ल्याइदिन्छु है त उसको कुरा सुनेर कुपा तर्स्यो उसले हतार हतार भन्यो मैले खाइसकेँ अब एकछिनमा ठिक हुन्छ होला चा चाक्लोङ तुङ्गाले ए भनेर अनि माइतीहरूसँग गफ गर्न थाली त्यसपछि बल्ल कुपाले रोकेर रो राखिरहेको सास गरेर फेर्यो तिमाले ढोका छेउको डुढमा रहेको रगत पि माइतीहरूलाई पनि पिलाइ अनि त्यसपछि उनीहरू सबैले मासु भात खाएर खुबै रमाइलो गरे उनीहरू खाएर माते अनि मातेर नाचे चाक्लोम्तिमा नाच्दा नाच्दै मातेरै लडी अनि उसका माइतीहरूले उसलाई त्यत्तिकै छोडेर त्यहाँबाट आफ्नो घरतिर गए इच्छा गोपा यही मौका कुरेर बसिरहेको कुछ थियो ऊ बिस्तारै तल झरेर बोक्न सक्ने जति सबै चिजबिजहरू जम्मा गर्यो अनि चाक्लुङ धिमाको आँखामा खोटो खनाइदियो उसले त्यहाँ फेला परेको कपाल कोर्ने थाक्रो केही कोदोको पिठो र जाटावाला नरिवल बोकेर घरको धुरीमा चढ्यो अनि त्यहाँबाट उसले करायो भनेर त्यसको अर्थ हुन्छ छोरीको मासु खाने छोरीको मासु खाने छोरीको मासु खाने भन्ने हेच्छाकुपाको आवाज सुनेर चाक्लो दिमा झसङ्ग भई ऊ चराक जुरुक उठ्दै सुतुङमाले बोलाउन थालि जुरुक्क उठेर दौडँदा ऊ भित्तामा पुगेर बज्री किनकि उसको आँखामा हेचाकुपाले खोटो टाँसिदिएको थियो उसले आँखा खोल्न खोजी को तर आँखा भने खुल्दै खुलेन

ढुलमुल ढुलमुल गर्दै गर्दा चाखलुङ थिमाको हातमा हँसिया फेला पर्यो चाकलुङ थिसियाले आफ्नै आँखा ताची त्यसपछि उसको आँखाबाट भल भली रगत बग्न थाल्यो रगत बगे पनि उसका आँखा चाहिँ खुले त्यसपछि बल्ल चाकलुङ थिमाले धुरीमा चढेर जिस्काइरहेको हेच्छाकुपालाई देखि रिसले आगो हुँदै चाकलुङ थिमाले हेचाकुपालाई समात्न भनेर धुरीमा चढी हेच्छाकुपाले उसलाई जिस्क्याउँदै धुरीबाट हाम्फाल्यो र भाग्यो चाक्लुम्धिमा पनि पछि पछि दौड्दै हेचाकुपालाई लकेर्न थाली अघि अघि हेचाकुपा पछि पछि चाक्लुम्थिमा आँखाबाट फल बलि रगत बगेको पनि व्यवस्था गर्दै हावाको बेगमा दौडिएकी चाक्लुम्थिमाले हेच्छाकुपालाई भेटाउने लाग्दा उसले कपाल कोर्ने थाँक्रो फ्याकिदियो ठाक्रो चाक्लुम्तिमाको खुट्टामा गड्यो अनि रगताम्य भयो त्यसबाट रुखहरू उम्रन थाले जङ्गल बन्यो चाख्लुम्तीमा जङ्गल चिचोल्दै दौडिँदा अलि ढिलो ढिलो भयो हेचाकुपा धेरै नै अगाडि पुग्यो तर चाखलुम्तिमाले उसलाई लखेट्न भने छोडेकी थिइनँ अघि अघि हेचाकुपा पछि पछि चाख्लुम्तीमा खुट्टामा बगेको रगतको पनि व्यवस्था गर्दै हावाको बेगमा दौडिएकी चाक्लुम चाक्लुम्तिमाले हेचाकुप्पालाई भेट्टाउनै लाग्दा उसले कोदोको पिठो फ्याँकिदियो कोदोको पिठोले हावा भरिदियो र सेतो हुसु कुहिरो भयो चाक्लुम्धिमा हुस्सु कुहिरो भित्र हराउँदै अलबल्ली रहँदा हेचाकुपा धेरै नै अघि पुग्यो तर चाक्लुम चाखलुम्माले उसलाई लखेट्न भने छोडेकी थिएन अन्धो बनाउने हुस्सु कुहिरो चिचौलेर हेच्छाकुपालाई लखेटिरहे अघि अघि हेचाकुपा हेचाकु पछि पछि चाक्लुम चाखलुम्ति हावाको बेगमा दौडिएकी चाक्लुङ धिमाले हेचाकुपालाई भेट्टाउने लाग्दा ऊ टक्क अडियो र नरिवल निकालेर चाक्लुम धिमातिर फर्केर फुटाइदियो नरिवल फुटेसँगै नरिवल भित्रको पानीको बेग आयो जसले सुनकोशी नदी बन्यो त्यसपछि त हेचाकुपा सुनकोशी पारी चाक्लोम सुनकोशी वारी भई सुनकोशी पारीबाट हेच्छाकुपाले फेरि चाक्लोम धिमालाई चिस्कायो अर्थात् छोरीको मासु खाने छोरीको मासु खाने भनेर सुनकोशी देखेर अडिएकी चाक्लोम्थिमालाई हेच्छाकुपाले झिस्काएपछि ऊ रिसले तिर्मिलाउँदै हेच्छाकुपामाथि झम्फिन उफ्री तर उफ्रेर ऊ सुनकोशीको बीचमा चमलुङ्ग गर्दै छरि पौडी खेल्न नजाने कि चाक्लोम्थीमा राक्षी बचाओ बचाऊ भन्दै चिच्याउन थाली तर उसलाई बचाउने कोही पनि थिएन उसलाई सुनकोशीले बगाएर तल तल लग्यो चाक्लुङ थिमा राक्षीलाई सुनकसीले बगाएर लगेपछि हेचाको खुसी भयो त्यसपछि ऊ आफ्नो घर खोज्दै हिँड्न थाल्यो हेचाकुपाको कथाको तेस्रो भाग यति नै प्रस्तुत छुटे चाक्लो राजेष्लाई सुनकोसीले बगाएर लगेपछि हेचाकुपा खुबै खुसी भयो तर जे गरे पनि जहाँ गए पनि आखिर जानुपर्ने त आफ्नै घर हो चाक्लोक दिमाग राचिनीको जङ्गुलबाट उम्केपछि हेच्छाकुपाले आफ्नो घर खोज्न थाल्यो लड्दै पढ्दै सोध्दै खोज्दै खोलो तर्दै जङ्गार तर्दै धेरै हन्डर खाएर ठुलो दुःख पाएर अन्त्यमा हेचाकुपा आफ्नो घर पुग्यो घर पुग्न त पुग्यो तर, तर, तर बिडम्बना उसको घर भने खाली थियो आमा बाबुले पहिल्यै टुरो बनाएर गइसकेका थिए दिदीहरूले पनि घर छोडेर हिँडिसकेका थिए बाबु आमा र दिदीहरू हुँदा त्यही घर कति रमाइलो थियो अहिले कोही नहुँदा हेचाकुपालाई अति नै विरक्त लाग्यो ऊ कोही नभएको खाली घरको पिँढीमा बसेर धुरु धुरु रुन थाल्यो जति जति आमा बाबु सम्झन्थ्यो त्यति त्यति रुन मन लाग्थ्यो जति जति दिदीहरू सम्झन्थ्यो झन् झन आँसु आउँदथ्यो रुँदा रुँदै थाकेर हेचाकुपा त्यहीँ पिँढीमै निधायो सपनामा उसले नै देख्यो राक्षले आफूले लगाएको लुङ्गी खोलेर त्यसभरि सुनकोसीको पानी ढाडमा बोकेर उड्दै उसैको घरतिर आइरहेकी रहेछ ढाडमा भरि पानी बोकेर नाङ्गै उडिरहेकी चाकलुम्तीमा राक्षेस्नीले तेरो घर बगाएर घरको न घाटको बनाइदिन्छु हा भन्दै ठूलो गर्जन गर्दै उसैको घरतिर पो आइरहेकी रहेछ अति नै मैलो लुङ्गीमा बेरिएको पानीले साँच्ची नै बगाइदियो भने त बिजोक हुन्छ भनेर हेच्छाकुपा अति नै तर्सियो डराएको बेलामा जुनसुकै बच्चाले पनि आफ्ना आमालाई सम्झन्छ त्यसै गरेर हेच्छाकुपाले पनि आफ्नो बा आमालाई सम्झेर चिच्यायो ए बा मलाई बचाऊ ए आमा मलाई बचाऊ भनेर एकैछिनमा उनका बा हातमा धनुष र काँधमा बाँड बोकेर आइपुगे र उनले काँधबाट एउटा बाँड निकालेर देखाउँदै दे भने लहरुबा यो बिजुली बाँड हो यो बिजुली बाँडको अगाडिस्नीको केही पनि लाग्दैन अनि बाले धनुषमा बाँड चढाएर रा, चाक्लुम्थीमा राक्षस्नीतिर रा, ताके अनि बाँड छोडे ठुलो गर्जनसहित बिजुली बाँडले आगोको ज्वाला ओकल्दै चाक्लुमधिमा राक्षणीको मैलो लुङ्गीमाथि बज्रियो बिजुली बाँडको प्रहारले चाक्लुम चाक्लुमधिमाको लुङ्गी सिसा फुटे जस्तै चक्नाचुर भयो अनि त्यसले बोकेको पानी उछिटिएर टाढा टाढासम्म फैलियो लुङ्गी चक्नाचुर भएर फुटेको आवाजले हेचाकुप्पा झसङ्ग भएर उठ्यो पिउँचेर यताउता हेर्दा त जताततै चक्लुमधिमा राचेस्नीको लुङ्गीका टुक्रा खसेर सेताम्मे भएको रहेछ उसले बोकेको पानी थोपा भएर छरिरहेको थियो तर उसका बाझै फर्किसकेका रहेछन् उनले जानुअघि पिँढीमा धनुष र बिजुली बाँड भने छोडेर गएका रहेछन् धनुष र बिजुली बाँड पाएपछि खुसी हुँदै हेचाकुपाले धनुष बोकेर चाक्लुङ धिमा राचेष्णीलाई खोज्न थाल्यो लुङ्गी फुटेर नाङ्गै भएकी चाक्लुम्मा राक्षस्नीले लुङ्गीको टुक्रा जम्मा गरेर जोड्न खोज्दिरहेछ तर बिजुली बाँडको प्रभावले एकैछिनमा त्यो लुङ्गीका टुक्रा बिलाएर जाँदो रहेछ हेचाकुपाले बिजुली बाँड तेर्साउँदै राक्षीलाई कुरीकुरी कुरीकुरी भनेर -कुरी झिस्कायो हेचाकुपाको हातमा बिजुली बाँड देख्ने बित्तिकै तर्सेकी चाक्लुम्मा राक्षणी त्यहाँबाट ताप्की त्यसपछि खुसी हुँदै हेचाकुपा घरको ढोका खोलेर भित्र जाँदा उसङ्ग भयो किनकि त्यहाँ त घरभरि लुगा बुन्ने तान लगाइएको रहेछ अनि घरको एउटा कुनामा टुसुक्क बसेर रा चाकलुम्तीमा राक्षीले तान बुनिरहेको रहेछ हेचाकुपाले हतार हतार बिजुली बाँड तेर्स्याएपछि राक्षी झ्यालबाट बाहिर निस्केर भागी उसले सबै चिज पन्छाएर सरसफाई गर्यो अनि घरमा एक्लै बस्न थाल्यो खानको लागि ऊ बिहान बाँड बोकेर शिकार खेल्न जान्थ्यो अनि शिकार खेलेर त्यही ल्याएर पकाएर खाने गर्दथ्यो एकदिन उसले एकातिर पन्छाएर राखिरहेको चाक्लुन्जीमा राक्षीले बुनेको तान निकालेर त्यसलाई नै जाल बनाएर माछा मार्न गयो उसले यसरी कहिले माछा मारेर खाने कहिले शिकार खेलेर जनावरहरूको मासु खाने गरेर दिन बिताउन थाल्यो एक दिनको कुरा हो हेच्छाकुपा माछा मार् भनेर जाल लिएर खोलामा गयो उसले खोलामा जाल हाल्यो तर त्यस दिन जालमा माछा परेन उसको जालमा एउटा चिल्लो ढुङ्गा मात्रै पर्यो उसले त्यो ढुङ्गालाई खोलामा फालेर फेरि जाल हान्यो तर फेरि पनि उसको जालमा एउटा चिल्लो ढुङ्गा मात्रै पर्यो माछा पर्दै परेन हेचाकुपालाई अचम्ब लाग्यो त्यस्तो त कहिले पनि भएको थिएन उसले ढुङ्गालाई अलि पर फालिदियो र फेरि जाल हान्यो अब त पक्कै माछा पर्छ होला भनेर जाल तानेको त त्यही चिल्लो ढुङ्गा पो परेको छ हेचाकुपाले त्यस ढुङ्गालाई सक्तो पर फालेर फेरि जाल हान्यो जति पटक जाल हाल्दा पनि त्यही चिल्लो ढुङ्गा परेपछि आजित भएर उसले ढुङ्गालाई आफ्नो फुल्लुङ्गामा राखेर रा खर फर्क्यो त्यो दिन फुलुङ्गमा माछा थिएन त्यही एउटा चिल्लो ढुङ्गा मात्रै थियो उसले त्यसलाई सम्हालेर राख्यो र रा त्यस रात ऊ भोकै सुत्नु पर्यो त्यस दिन माछा नपरेको हुनाले त्यसको भोलिपल्ट हेच्छाकुपा माछा मार्न नगएर बाँड बोकेर शिकार खेल्न गयो दिनभरि सिकार खेलेर घर आउँदा हेच्छाकुपा तिन छक पर्यो किनकि उसको भाँचामा त सबै खानेकुरा तयार थियो दिनभर सिकार खेलेर थाकेको अनि भोकाएको हेच्छाकुपाले खानेकुरा देखेपछि आफूलाई सम्हाल्नै सकेन र ल्याएको शिकारलाई एउटा कुनामा फालेर खाना खान थाल्यो खानेकुरा साँच्चीकै मिठो थियो र उसले रमाई रमाई खानेकुरा खायो अगाएपछि बल्ल उसले त्यो खानेकुरा कसले ल्याइदियो होला भनेर यताउति खोज्न थाल्यो तर कुनै पनि सङ्केत भने फेला परेन त्यस दिन त्यत्तिकै भयो अर्को दिन पनि सधैँझै ऊ सिकार खेलेर फर्क्यो त्यस दिन पनि घरमा सबै सरसफाइ गरेर खाना तयार गरेर राखिएको रा थियो यच्चाकुपालाई अचम्म लाग्यो उसले अचम्म मान्दै यताउता खोज तलास गर्यो अनि ठुलो स्वरले करायो यो मेरो घरमा आएर सबै घरको काम धन्दा गरिदिने को हो यसरी हेच्छाकुपाको घरमा खाना पकाइदिने र काम गरिदिने का को होला त तपाई अनुमान गर्दै गर्नुहोला हेच्छाकुपा कथाको पाँचौं भागमा यो बारेमा सम्पूर्ण विवरण प्रस्तुत गर्नेछु बुढापाकाहरूले भनेअनुसार आजकाल पनि चाक्लोम्मा राक्षी मैलो लुङ्गीमा पानी बोकेर आकाशमा उडिरहेको देखिन्छ साक्लुङधिमाले ढाडमा कालो बादल बोकेर उडिरहेको देख्दा तर्सेको हेचाको पाले आफ्ना बालाई बोलाएपछि उसका बाले बिजुली बाँड हान्दा बिजुली चम्कने गरेको हो भनेर बुढापाका भन्दछन् त्यसैले बिजुली चम्किएपछि चाक्लुङधिमा राक्षीको सिसै सिसाले बनेको लुङ्गी पड्केर उचिटिएको पानीले उसको मैलो लुङ्गी पखालिएर सेतो हुने गरेको हो रे अनि त्यही सिसा जस्तो लुङ्गीका टुक्रालाई आजकल पनि आकाशबाट खस्ने गर्छ जसलाई हामीले असिना भन्ने गर्दछौँ यसरी चाखलुङ धिमाको सिसा जस्तो लुङ्गीमा बोकेको पानीकै कारणले पानी, पानी पर्ने गरेको हो भनेर भन्ने किम्मत अन्ती रहेको छ अब हेचाकुपाको कथाको पाँचौँ भागमा सो रहस्यको पर्दाभाष हुनेछ फुले जस्तै लिमचिम बुङको झुप्पा त्यही फुझे भेटे मैले भाइ हे छ कुपा हो भाइ हे छ कुपा घरबाट बाहिर निस्केर ठुलो ठुलो स्वरमा यसरी मेरो घरमा आएर सबै काम धन्दा गरिदिने को हो को हो भनेर करायो उसको घर बाहिर अग्ला अग्ला पहाडहरू जसमा उसको स्वर गुन्जिएर प्रतिध्वनि आयो अर्थात् इको आयो को हो को भन्दै उसलाई आफ्नै स्वरको प्रतिध्वनि आएको खुबै रमाइलो लाग्यो अनि त्यसपछि उसले पनि को हो भनेर करायो प्रतिध्वनि को हो को हो भन्दै आयो यसरी को हो को हो भन्दै हाँस्दै रमाउँदै गर्दा अलि परबाट महो महो भन्ने आवाज आयो यसरी नसुनेको स्वरमा म हो भन्ने कोहोला भनेर हेच्छाकुपा तर्स्यो हो न हो उसको घरमा खानेकुरा बनाइदिने त्यही मान्छे पो हो कि भनेर कुपाले बिजुली बाँड बोकेर आवाज आएतिर गयो को को हो को हो भन्दै अलि पर रुखमा पछि कि एउटी बुढी बाँदरनीले पो महो महो भनिरहेकी रहेछ कुपाले हेच्छाकुपाले हो भने आइज मेरो घरमा भनेर बोलायो बुढी बाँदरनी कुपासँगै घरमा आई उसले पिँढीमा बुढी बाँदरनीलाई सुत्ने व्यवस्था मिलाइदियो घरको गर हेरचाह गरेर बस्न लगाएर ऊ कहिले जंगल जान्थ्यो त कहिले खोला जान्थ्यो माछा मार्नलाई दिनभर शिकार खेलेर माछा मारेर ल्याउँथ्यो अनि भोलिपल्ट त्यो खाना तयार भएको हुन्थ्यो एकदिन बुढी बाँदनीले लुकेर कसले खाना बनाउँदो रहेछ भनेर हेरेकी त तीन तरिछ लुकेर हेरिरहेकी बाँधनीले त्यति बेला झसङ्ग भई जब भान्सामा राखेको ढुङ्गो काम्न थालेको थियो उता ढुङ्गो कामिरहेको थियो यता बुढी बाँदरनी पनि डरले थर थर कामिरहेकी थिए तर्सेर आवाज निस्कला भनेर उसले आफ्नै हातले मुख थुनेर सास रोकेर हेरिरहेकी थिए यसरी हेरिरहेकी बाँदरनी त्यस बेला फेरि झसङ्ग भई जब कामिरहेको ढुङ्गो माथिबाट तल खस्यो ढुङ्गो भुइँमा खसेर ठोकिने बेलामा बिजुली चम्के जस्तै उज्यालो भएर अनायासै अनासै बाँदरनी बुढीले आँखा चिम्दी आँखा चिम्ले कि बुढी बाँदरले आँखा खोल्दा त ढुङ्गा गायब भइसकेको रहेछ त्यस ढुङ्गाको ठाउँमा एक अत्यन्तै सुन्दरी युवती पो देखिन् लामो लामो कपाल भएकी कि लाम्चो लाम्चो आँखा मझौला नाक स्याउ जस्ता राता राता गाला र रा, भरिलो ओठ भएकी दुब्ली पातली सुन्दरी युवती उत्पन्न हुने बित्तिकै आगो बाल्न लागिहालिन् आगो बालेर खाना पकाइन् सरसफाई गरिन् अनि सबै काम सकिएपछि एकाएक गायब भइन् यो सब कुरा बुढी बाँदरनी हेरेको हेरे, हेरे भई त्यस्तै राम्री युवती कता गइन् भनेर बाँदरनी भित्र गएर चारैतिर हेरी तर कतै भेटिन तर अघि कामेर भुइँमा खसेको ढुङ्गो पहिलाको ठाउँमा जस्ताको तस्तै केही पनि नभएको जस्तो गरेर बसिरहेको थियो बेलुका हेचाकुपा सिकारबाट फर्केर आएर तयार भएको खाना खायो अनि त्यसपछि बुढी बाँदरनीले हेचाकुपालाई तानेर घरबाट अलिक पर लगेर ढुङ्गाको सबै रहस्य बताइदिए सबै सुनेपछि हेच्छाकुपाले भन्यो ए त्यस्तो पो हो मलाई त लागेको थियो त्यो कुनै साधारण ढुङ्गा होइन भनेर अब म के गरौँ बुढी बाँचनीले त्यस्तै राम्रै युवतीलाई पक्रने सुझाव दिइन् भोलिपल्ट हेचाकुपा सिकार खेल्न नगई भान्सामा नै कुरेर बस्यो कुन बेला ढुङ्गा युवती बन्छे भनेर तर ढुङ्गा कामदा पनि कामेन केटी पनि भनेन बाँदरीले झुठो कुरा बोलेकी रहेछ भनेर निराश भएको हेर्चाकुप्पा बाँदरीलाई खोज्न गयो घरभन्दा अलि पर बाँदरीलाई भेट भएर सबै कुरा भन्यो अनि बाँदरीले भने त्यसरी हेरेर बसेर हुन्छ त त्यसरी हेरेर बस्यो भने त बाहिरै निस्किन नि लुकेर पो बस्नुपर्छ त बाँदरीको कुरा उसलाई कति पनि पत्यार लागेन आज खाना पनि पाकेन अब आफै पकाउनु पर्ने भयो भनेर हेचाकुपा घरभित्र जान्छ त सबै खाना तयार भइसकेको रहेछ ढुङ्गा जस्ताको तस्तै त्यही थियो त्यसपछि चाहिँ हेचाकुपाले लुकेर जियो चर्चो गर्ने विचार गर्यो भोलिपल्ट ऊ बिजुली बाँड लिएर सिकार खेल्न गएको जस्तो गर्यो र खुसुक्क मान्त्रोमा बेरिएर लुकेर बस्यो केही समयपछि ढुङ्गा काप्न थाल्यो यो सबै बाँदरेले भनेको जस्तै भएको हुनाले हेचाकुपा डराउनुभन्दा पनि बढी उत्साहित भयो कुन बेला ढुङ्गा झर्छ र युवती हुन्छ भनेर उ कुरेर बस्यो एकछिन कामेपछि ढुङ्गा भुइँमा झर्यो र एकदमै उज्यालो प्रकाश आयो हेचाकुपाले जतिसुकै आँखा चिम्लिन्न भनेर च्यातेर हेरे पनि आँखा अन्धो भयो र उसले आँखा खोल्दा युवती बनिसकेकी थिए गहुँ गोरो लाम्चो अनुहार भए कि हेच्छाको जत्तिकै उमेर भयो युवती युवती कामधन्दामा लागिहाली युवती हेच्छाकुपाको नजिकै आएको बेलामा उसले मात्रो फालेर युवतीलाई च्याप्प समाथ्यो यसरी एक्कासी पक्रिएकी केटी झस्केर फुस्किन खोजी लेवा खासाङ्ग्ने लेवा खासाङ्ने भन्दै उसले मलाई छोडिदेऊ मलाई छोडिदेऊ भने पनि हेचाकुपाले छोडेन हेचाकुपालाई त्यो केटीको स्वर पनि खुबै मन पर्यो अनुहार पनि हेरेको हेरै भयो त्यस्तो असाध्य राम्रो केटी चोड़ देू, चोड़ देू। रा। उसले कहिल्यै देखेको पनि थिएन केटी भने अझै पनि उसलाई छोड देऊ लेवा खासाङ्ग्ने लेवा खासाङ्ग्ने भनिरहेकी थिए कुपाले सोध्यो तिमी को हौ भनेर उसले भने म रिना वा हुँ मलाई दुखेका क्या छोड्नुहोस् त्यसपछि हेच्छाकुपालाई उसको माया लाग्यो र उसले छोड दियो कुपाले त्यसपछि सोध्यो यसरी बिस्तारै समात्दा पनि दुख्छ कसैलाई भनेर अँ अस्ति जालबाट निकाल्दै फाल्दै निकाल्दै फाल्दै गरेर मेरो कम्बर कति दुखेको छ रिनावाले गुनासो गरेको जस्तै गरेर पनि मलाई के थाहा त मान्छे जस्तो भए पो माया गरेर राख्छन् ढुङ्गा जस्तो भएपछि फाल्ने त हो नि हेच्छा कुप्पाले भन्यो रिनाभा रिसायो जस्तो गर्दै पर जान थालि हेचाले हात समात्यो ऊ लजायो जस्तो गरी अब तपाईँले छोइदिएपछि म त ढुङ्गा हुनु पनि सक्दिनँ खुसी हुँदै हेचाकुप्पाले भन्यो ओहो धेरै राम्रो पो भएछ त अब कहिले पनि ढुङ्गा नहो है त रिनावाल लजाई हेचाकुप्पा खुसी भयो दुईजनाले एकअर्कालाई पराए त्यही बेला बुढी बाँधरनी आइपुगे दुईजना गफ गरेर बसिरहेका थिए बुढी बाँधरनीले उनीहरूको जोडी मिल्यो भनेर उनीहरूलाई घरजम गरेर बस्ने सल्लाह दिए यसरी पहिला एक्लै भएको हेचाकुपा अब एक्लै भएन उसले रिणवालाई पनि एकदमै माया गर्थ्यो रिनुवाले पनि हेचाकुपालाई अति नै माया गर्न थालि यसरी दुईजना एकदमै खुसी भएर बस्न थाले यसरी बस्दै गर्दा रिणवा गर्भवती भइन् हेचाकुप्पाले रिणुवाको राम्रो हेरचाह गर्यो गर्भवती रिनुवालाई उसले रसिलो पोसिलो खानेकुरा खानु दियो नौ महिना बितेपछि रिनुवाले एउटा अति नै प्यारो घुतुमुने छोरा पाए छोरा पाएपछि हेचाकुपा रिनुवा अति नै खुसी भए हेचाकुपाले छोरालाई सिकार खेल्न सिकाउने माछा मार्न सिकाउने कुरा गर्दा रिनुवाले भन्थे भर्खर त जन्मेको छ अलि ठुलो हुनु पर्दैन सिकाउन त ठुलो भएपछि नै हो अहिले योजना मात्रै बनाएको त्यसपछि दुवैजना मजाले हाँसे त्यसरी हाँस्दै गर्दा बुढी बाँधनी आइपुगे र भनी के हो केको हाँसो हो तिमीहरू दुईजनाको भनेर छोरो पाउने कहिले कहिले कन्दनी बाँट्ने अहिले भनेको जस्तो नि भनेर रिणुवा हाँसी छोरो त पाइसक्यो नि अब यसलाई सिकार खेल्न सिकाउनु परेन हेचाकुपाले भन्यो बुढी बादरीले भने केही अधार गर्नु पर्दैन समय आएपछि बच्चाहरूले सिक्नुपर्ने कुरा सबै आफै सिकिहाल्छन् हेचाकुपाले भन्यो म त सिकाउने हो, हो मेरो छोरालाई यसरी हेचाकुपा र ऋणवाले आफ्नो छोरो हुर्काउन थाले सानो बालक चारखुट्टाले हिँड्ने भएपछि रिणुवा र हेचाकुपाले बच्चा हुर्काउनकै लागि भए पनि नयाँ घर बनाउन उचित हुने विचार गरे यसरी दुईजनाले सल्लाह गरेर नयाँ घर बनाउने भए हेचाकुपाले भन्यो रिणवा तिमी घरको बीचमा ठडाउने मूल थाम काटेर ल्याऊ म जक्खर्न थाल्छु कस्तो थाम काटेर ल्याउने होला रिणवालाई घर कसरी बनाउने भन्ने थाहा थिएन माछाको पुचार जस्तो भए पनि हुन्छ चिबेचराको पुचार जस्तो भए पनि हुन्छ दलिन अड्ने खालको एउटा बलियो खाँबो लिएर हो त्यसपछि रिनावा थाम लिन भनेर जङ्गलतिर गइन् कुपाले घरको जग खन्न थाल्यो रेनवा र कुपाको छोरो त्यतै खेलिरहेको थियो कुपाले घरको स्वरूप अनुसार खाँबो काट्ने खाल्डो पार्यो र सबै तयारी सक्ने बेलामा रिनोवाले ठ्याक्कै मिल्ने खालको मूलथाम ल्याइ पुर्याइन् दुईजना बुढाबुढीले मिलेर मिलाएर खाँ हेचाकुपाले खनेको घरको जग खन्ने दुलोमा गाडे तर खाँबो जति गाडिनु पर्ने थियो त्यति गाडिएन दुईजनाले जोडले थिचे तर पनि गाडिएन अति भएपछि हेच्छाले भन्यो रिनुवा यो खाँबो किन गर्दैन जगमा के पर्यो हेर त हेर भनेर रिनुवाले जगभित्र हेरी तर हेर्ने बित्तिकै बेहोस भई खाँफो समात रहेको हेचाकुपालले आतितै जगमा हेर्यो र ऊ पनि बेहोस भयो र लड्यो खाँफो अर्कोतिर लड्यो कुपाको कथाको पाँचौं भाग यति नै उनीहरू दुवैजना किन बेहोस भए अनि उनीहरूको घर कस्तो बन्छ भन्ने सबै विवरण यसपछिको भाग छैटौँ भागमा प्रस्तुत हुनेछ अब प्रस्तुत छ छा, भेटे मैले भाई हो र हेच्छाकुपाले ले तयार गरेको दुलोमा जुलोमा जना मिलेर सो खाँवो गाडे तर जति बलले गाड्दा पनि खाँबो दुलो भित्र पस्दै पसेन यसो गरेर पस्थे कि उसो गरेर पस्थ्यो कि भनेर अनेक प्रयास गर्दा पनि नछिरेपछि रिनुवालले दुलो भित्र हेरेकी थिइन् दुलोभित्र हेर्दा त आफ्नै छोरो पो फसेको रहेछ आफ्नो छोरालाई आफैले खाँले थिचेर मारेको पीडा सहन नसकेर रिनवा बेहोस भएकी थिइन् अनि त्यसपछि हेचाकुपाले पनि सो दुलोमा हेर्दा छोरा मरेको देख्ने बित्तिकै ऊ पनि बेहोस भएको थियो दुवैजना बेहोस भएपछि खाँबो त्यतिकै ढल्यो बुढी बाँचनेले चाकुपा र ऋणवा दुवैजना ढलेको देखेपछि पानी छम्केर उनीहरूलाई पिउताए त्यसपछि दुवैजना रुन कराउन थाले बिलोना गर्न थाले बाँदी बुढीले दुवैलाई सम्झाउन थाली यसको भाग्य नै यस्तै रहेछ लामो समय संसार भोग्न लेखेको रहेनछ दुखी संसारबाट बिदा पायो सुखै पायो यसरी पिर गर्नु हुँदैन भनेर सम्झाइ बुझाइ गरी उसले प्रेमले विदा गर्यो भने मात्रै आत्मालाई शान्ति हुन्छ अनि अर्को जिनीमा पूरा जीवन बाँच्न पाउँछ त्यसैले उसको बारेमा धेरै चिन्ता नल्याउ भनेर सम्झाउन प्रयास गरी हेचाकुपाले भुइँमा मूर्तिले ठोक्दै रुँदै भन्यो त्यही छोराको लागि भनेर भने घर बनाउन लागेको अब तो नै मरेपछि म के गरौँ वहाँ वहाँ रुन थाल्यो रिनुवाले पनि आँसु झार्दै रोई बल्ल बल्ल अम्मा अम्मा भन्न थालेको थियो अरे म त यो छोरो बिना बाँच्न पनि सक्दिनँ दुवैजना वहाँ वहाँ रोइरहेका थिए बाँधरीलाई सम्झाउँदै शास्ति भइरहेको थियो जति सम्झाए पनि न त रेणुवाले सुन्थे न त हेचाकुपाले नै सुन्थ्यो उनीहरू त वहाँ वहाँ रोइरहेका थिए आँसुका धारा बगाइरहेका थिए त्यसपछि बुढी बाँदरीले ठुलो स्वर निकालेर जङ्गी तिमीहरू पातकी हो अप्सकनी हो भनेर एक्काइसी बाँदरी जङ्गिएपछि दुवैजना चुप उस लागेर उसलाई ट हेर्न थाले बाँदरीले भने तिमीहरूले विधि नै नपुर्याइकन बच्चा पाउनु हतार गर्यो त्यसैले अफ्सग हुनुभयो अब यसको उपचार नगरी हुँदैन हेचाकुपा र रिनावा दुवैले एकसाथ भने अब के गर्ने त यिनीहरूलाई बल्ल ठिक ठाउँमा ल्याए भनेर सोच्दै बाँचनीले भने अब तिमीहरूले यो घर बनाउन रोकेर यो बालकको अन्त्येष्टि गर अनि यो अपसकुन हटाउन के गर्नुपर्छ भन्ने कुरा जान्ने मान्छेलाई सोधेर गर्नुपर्छ हेछाकुपा र रेणुवा दुवैले कोही पनि जान्ने मान्छे चिनेका थिएनन् अनि बाँचरीलाई पनि त्यस्तो कोही मान्छेको बारेमा था थाहा थिएन त्यो रात र रेणुवा अति नै दुखी भए र रा राम्रोसँग खाना पनि नखाई रोई मात्रै रहे हेच्छाले आफ्ना आमा बाबु र दिदीहरूलाई सम्झ्यो उनीहरू साथमा भएको भए त बच्चालाई हेरिदिन्थ्यो होला अनि खाल्डोमा पनि पर्थेन होला भन्ने उसले सोच्यो त्यसपछि झन् उसलाई रुन मन लाग्यो रुँदा रुँदा थाकेको हेच्छाकुपा एकछिन झुपुक्क भयो सपनामा उसले आमा बाबुलाई देख्यो उसका आमा बाबु अघि अघि हिँडिरहेका थिए अनि हेचाकुपा भने पछि पछि ए बा ए आमा भन्दै कराउँदै हिँडिरहेको थियो जति कराउँदै दौडिए पनि उसले आमा बाबुलाई भने भेट्न सकेको थिएन बाटो यताउता हेर्दा हेच्छाकुपालाई थाहा भयो यो त मामा घर जाने बाटो हो भन्ने यतिकैमा कता कताबाट एउटा घोडा आयो अनि उसले सो घोडा चढेर बाबुआमालाई पछ्याउन खोज्दै गर्दा त्यस घोडाले कुखुरा जस्तै गरेर कुखुरी कहाँ गरेर करायो खासमा बिहान उज्यालो भएको हुनाले हेचाकुपाको घर बाहिर कुखुराको भालेले साँच्ची नै कुखुरी कहाँ गरेर कराएको थियो <coughs> बिउ जता रेनवा पनि निराइरहेकी थिए कुपाले आफूले देखेको सपना रेनवालाई बतायो त्यसपछि उनीहरूले हेचाकुपाको मामा घर गएर मामालाई भेट्ने निर्णय गरे मामाले नै अपसुकन कसरी हटाउने भन्ने सिकाइदिन्छन् भन्ने हेच्छाकुपाको ठहर थियो त्यसपछि कुपा, कुपा कुखुराको भाले चढेर उसको मामा घरतिर लाग्यो हेचाकुपा मामा घर पुग्छ त त्यहाँ त चाक्लुम्तीमा राक्षस्मी पो फेटी सुनकोसीले बगाएकी चाक्लुम्तीमा कसो कसो बाँचेर हेचाकुपाको माम मा मामा घरमा आइपुगेकी रहेछ उसले त्यहाँ आफूले दुःख पाएको भनेर त्यहाँको कामधन्दा गरेर नोकरनी भएर काम गरिरहेकी रहेछ हेचाकुपाले मामासँग चाकलुम्दीमा राक्षस्मीले आफूलाई दिएको दुःखको सम्पूर्ण विवरण सुनायो उसले भन्यो मामा यो चाखलुङ धिमा राछेस्नी त एकदमै खराब छ यसले मौका पायो भने घरका सबै अन्नपात खाएर सिद्धाइदिन्छे यसरी हेचाकोपा भान्जाले भनेको कुरा सुनेपछि मामाले चाक्लुङधिमाको सत्यता थाहा पाए र उसलाई एक पोका खाजा दिएर घरबाट निकालिदिए चाख्लुङ धिमा राछेटनी रुदै रुँदै पोकु बोकेर घरबाट हिँडे हेचाकुपा खुसी भयो र घरमा परेको अपसुकनको सबै कुरा मामालाई बतायो हेचाकुपाले भन्यो मामा हामीले घर बनाउन लागेको मूलथाम हाल्ने खाल्डोमा परेर मेरो छोरो नै मर्यो अब के गर्ने होला मामाले भने हे भान्जा तिमीले ठुलो अनिष्ट गरेछौ तिमीले विवाह नै नगरिकन छोरो पाउन नहुने हो हेचाकुप्पाले चिन्तित हुँदै सोध्यो अब म के गर्नु त मामा मामाले सुझाव दिए अझै पनि केही बिग्रेको छैन अब विधि पुर्याएर विवाह गर्ने अनि भान्जा भान्जी रमाएर बस्ने हेचाकुपाले सोध्यो अनि हाम्रो छोरो बिउजिन्छ त मामाले भने पहिल्यै भइसकेको कुरा त फेर्न मिल्दैन तर अब विधि पुऱ्याएर बिहे गरेमा त्यस्तो अनिष्ट फेरि हुँदैन मामाले दिएको यो सुझावपछि हेचाकुपाले विवाह विधि र प्रक्रियाबारे सबै कुरा सोध्यो त्यसपछि ऊ फर्केर घरमा गएर रेण्डवासँग विवाह गर्ने विचार गर्यो अर्कोतिर मामा घरबाट लकेटेकी चाक्लुम्थीमा राक्षी रुँदै रुँदै हिँडिरहेको थिए हिँड्दा हिँड्दै उसलाई थकाई पनि लाग्यो अनि भोक पनि लाग्यो ऊ एउटा जंगल नजिकैको चौतारोमा बसेर खाजा खाना भनेर खाजा खान थालिए उसले खाजाको पोको बाहिर निकाली खाजाको पोको खोल्ने बित्तिकै त्यसभित्रको खानेकुराको मिठो बासना सबैतिर फैलियो खानाको बासनाले जंगलभित्र रहेका सबै जनावरहरू चनाको भए बासना नै यति मिठो छ भने खाना झन् कति मिठो होला भन्ने सोच्दै जंगलका जनावरहरू झम्टिँदै आइपुगे एक्कासी बाघ भालु सिंह चितुवा सबैले आक्रमण गरेपछि तर्सेकी चाकलुम्तीमा राक्षस्नी खाजा त्यही छोडेर भाग्न लागि त्यही बेला त्यही नजिकै भएको एउटा ढुङ्गामा ठेस लागेर त्यही लडी खाजाको पोकोमा भएको खाजाले जंगली जनावरहरूलाई के पुग्यो त्यसपछि जनावरहरूले चाक्लुङ धीमा माथि पनि आक्रमण गरे यसरी जंगली जनावरहरूले खाजासँगै चाकलुङ धिमा राचिस्नीलाई पनि खाँदा सो राक्षिस्नीको रगत खसेको ठाउँमा भुसुना लामखुट्टे उपियाँ जुका जस्ता किराहरू बने भन्ने किमबन्ती छ किम्बन्ती अनुसार यस कि संसारमा त्यस्ता रगत चुस्ने किराहरू हुँदैनथे रासेस्को रगतबाट बनेको भएर नै त्यस्ता किराहरूले मानिसको रगत चुस्न थालेका हुन् रे अनि चाक्लुम्थेमाले बोकेको खाजालाई जंगली जनावरहरूले लुचाचुड गरेर खाँदा यत्र तत्र छरिएको खाजा, खाजा पनि किरा बने त्यसरी खाजा छरिएर बनेका किराहरू चामलमा हुने चामल किरा गेडागुडीमा हुने घुन जस्ता किराहरू बने यस्ता खाजाबाट बनेका किराहरूले अन्न मात्र खाने गरेको र मानिसको रगत नचुच्ने बुढापाका भन्दछन् जे भए पनि हेच्छाकुपालाई जन्मेदेखि नै दुःख दिएकी चाक्लोमा राक्षीको बल्ल अन्त्य भयो अनि त्यही बेला हेचाकुपा मामा बिदाबारी भएर आफ्नो घर जाँदै थियो ऊ आफ्नो कुखुराको वाहनमा चढेर आफ्नो घर जाँदै थियो आफ्नै छोरा मरेर अति नै दुखित भएको हेच्छाकुपालाई मामाले दिएको शान्वनाले धेरै ठूलो काम गर्यो त्यसैले ऊ मामा घर जाँदाखेरिको भन्दा मामा घरबाट घर फर्कँदा अति नै खुसी देखिन्थ्यो <ण्णागा> अब त कमसे कम विधि पुर्याएर विवाह गर्ने र अर्को छोरा पाउने कल्पनाले पनि उसलाई उत्साहित बनाएको थियो त्यसैले ऊ गीत गाउँदै घर फर्किरहेको थियो कस्तो राम्रो मौसम साउने माया अनि आशा जगाउने रिन्वासँग विवाह गरेर छोरा अनि छोरी पाउने पा माओली घरबाट आफ्नो कुखुराको वाहनमा बसेर घर फर्काउँदै थियो मामाले उसलाई बाटोमा खाना भनेर एक पोका खाजा दिएर पठाएका थिए त्यस्तै मामाले दिएको खाजाको पोका खोलेर खान लाग्दा चाक्लोमा राक्षीलाई जङ्गली जनावरहरूले आक्रमण गरेको विवरण यसअघिको भागमा प्रस्तुत गरिएको थियो त्यस्तै पोका हेचाकुपाले पनि बोकेर घर फर्कँदै थियो बाटोमा फर्कँदै गर्दा हेच्छाकुपालाई पनि भोक लाग्यो ऊ फर्कने बाटोमा एउटा गाउँ थियो सो गाउँको नजिकै एउटा चौतारो पनि थियो हेच्छाकुपाले त्यही चौतारोमा बसेर खाजा खाने विचार गर्यो चौतारोमा बसेर खाजा खानको लागि खाजाको पोका खोलेर खान लाग्दा खाजाको मिठो बासनाले वातावरण नै मगमग भएर आयो एक्कासी सर्वत्र खानाको बासना फैलिएपछि गाउँलेहरू के को यस्तो मिठो बासना आयो भनेर बुझ्न भनेर त्यहाँतिर आउन थाले हेचाकुपाले खाना खान सुरु गर्नुभन्दा अगाडि नै चौतारोमा त मेला लागेको जस्तो भयो भिडभाड नै जम्मा हुन थाल्यो त्यस गाउँका मुखिया जस्ता देखिने व्यक्ति अघि सर र हेचाकुपालाई प्रणाम गर्दै यस्तो मिठो खाजा सबैलाई चाख्न दिन अनुरोध गरे हेचाकुपाले भन्यो दिन त दिनुहुन्थ्यो तर मलाई अति नै भोक लागेको छ त्यस मुखिया जस्तो व्यक्तिले भन्यो त्यो हामीलाई दिनुभयो भने हामी पनि तपाईँलाई पेटभर खान दिन्छौँ हेचाकुपालाई विश्वास लागेन उसले भन्यो तिमीहरूको खाना यस्तै मिठो हुन्छ त त्यसको जवाबमा मुखियाले भन्यो खै नखाइ त कसरी भन्नु तर यति मिठो बास्नादार त अवश्य पनि हुने छैन <ण्टारी> अनि हेचाकुपाले भन्यो त्यसो भए म किन यस्तो मिठो बास्ना हुने खाना त्यस्तो बास्ना नहुने र नमिठो पनि हुन सक्ने खानासँग साटौँ त हेचाकुपाले खाना नदिने सुरु गर्यो हेचाकुपाले खाजा नदिने सुरु गरेको देखेर वरिपरिका मानिसहरू खानामाथि झम्टन तयार भएर बसेका थिए मुखिया चिन्तित भएर वरिपरिका मान्छेहरूलाई बेचनीले हेऱ्यो अनि त्यही बेलामा हेछाले हात आफ्नो खाजाको पोकोमा हाल्न लागेको देख्ने बित्तिकै मुखिया करायो ल ल म तपाईँले बोक्न सक्ने जति सम्पत्ति पनि दिन्छु हेछाले मौकाको फाइदा उठाइहाल्यो ल त त्यसो भए पहिला सम्पत्ति ल्याऊ अनि बल्ल म खाजा दिन्छु तुरुन्तै मानिसहरूले सम्पत्ति ल्याएर हेच्छाको पाको वाहन कुखुरालाई पोकाए धन सम्पत्ति पाएपछि हेचाकुपाले भोक लागेको पनि बिर्सियो र कुखुराको भाले डोराउँदै ऊ घरतिर फर्कियो घरमा रिनुहा चिन्तित भएर पिँढीमा बसेर हेचाकुपालाई नै कुरेर बसिरहेकी थिए खुसी हुँदै हेचाकुपा आइपुगेपछि रिनुहाको अनुहार पनि फक्रेको फुल जस्तै धपक्क बल्यो हेचाकुपाले अपशुकन हटाउने उपाय पत्ता लागेको बताउँदै उसले ल्याएको धन सम्पत्ति देखाउन थाल्यो हेचाकुपा फर्केको अनि प्रशस्त धन सम्पत्ति पनि ल्याएको र विवाह गर्ने तरिका पनि पत्ता लगाएर आएको खुसियालीमा रिनुवा आँगनमा गएर छमछमी चम छाच्न थाली हेचाकुपा पनि रिनुवासँगै छमछमी चम नाच्न थाल्यो अनि अलि परबाट बाँदरी बुढीले आँगनको रमझम देखेर दौडिँदै दे आएर सोधि के भयो किन यसरी रमाएको र रिनुवा केही पनि जवाफ नदिए छमझम नाचिरहे बाँधनीलाई पनि रमाइलो लाग्यो र ऊ पनि छमझमै नाच्न थाली चरा चुरुङ्गीले पनि हेचाकुपाको आँगनमा भएको रमाइलो नाच देखे अनि चिरबिर चिरबिर गर्दै नाच्न थाले बोट बिरुवाहरू जनावरहरू सबै छमछमी नाच्न थाले निकै बेर नाचेर थाकेपछि बल्ल सबै शान्त भयो अनि सबैले भोज खाएर रमाइलो गरे तर मुख्य कुरा त बाँकी नै थियो हेचाकुपा र ऋणुवाको विवाहको कुरा हेचाकुपाले मामाले भनेको जस्तै विवाहको पद्धतिको बारेमा सबै कुरा रिनुहरूलाई बतायो यसरी केही समयदेखि नै किराँतहरूको विवाहमा मावलीहरूको सल्लाह र सर सहयोग लिने चलन चलेको हो विवाह अघि मामासँग सल्लाह लिने अनि मामाले विवाहमा आर्थिक तथा अरू पनि सहयोग गर्ने र मामाको विवाहमा प्रमुख भूमिका हुने गरेको हो रे विवाहको बेलामा मामा मात्रै नभएर दिदी बहिनीहरू पनि सम्झने र बोलाउने चलन पनि हेचाकुपाले नै चलाएको भनेर विश्वास गरिन्छ विवाहमा उसले दिदीहरू तायामा र खियामालाई पनि सम्झियो त्यसैले उसले तायामा र खियामा कहाँ छन् भनेर खोज्नको लागि लोलोयाङमालाई चारैतिर खबर गर्न भनेर पठायो लोलोयाङमा सर्वत्र घुम्यो तायामा र खियामा कसैलाई थाहा छ कि भनेर सोधखोज गर्यो तर खबर भने ल्याउन सकेन यसरी दिदीहरूको बारेमा कुनै पनि खबर प्राप्त हुन नसके पनि हेचाकुपाले हार भने मानेनौ हेचाकुपाले यसको जिम्मा कुखुराको भालेलाई दियो कुखुराको भाले पनि तला डाँडामा पुगेर घरि उत्तरतिर फर्किएर बाँच्न थाल्यो र घरि दक्षिणतिर फर्किएर बाँच्न थाल्यो <Kingdom> ए तायामा हेचाकुपाले खोजिरहेका छन् ए कियामा हेचाकुपाले खोजिरहेका छन् भन्दै बाँसिरह्यो अनि ए तायमा हेचाकुपाले बोलाइरहेका छन् ए खियामा हेचाकुपाले बोलाइरहेका छन् भन्दै ऊ चिच्यायो भालेको बोलावट सुनेर उत्तरमा हिमाल नजिक इचुबुङ फुल बनेर फुलेकी दिदी तायमा र तराईमा गुवाङबुङ फुल बनेर फुलेकी खियामा दुवैले भालेको बोलावट सुने त्यसपछि तायमा र खियामा दुवैजना चरा भनेर नेवालकला डाँडामा आइपुगे मरिसकेको भनेको भाइ हेच्ाकुपा ठ ठ भएको र बिहे गर्न लागेको खबर सुनेर दुवैजना दिदी बहिनी अति नै खुसी भए त्यसपछि चरा भनेका दिदीहरू भालेसँगै उडेर घर पुगे तायमा र खियामालाई पछि लगाएर भाले घर आइ आइपुगेको देखेपछि हेचाकुपा अति नै खुसी भए दिदीहरू पनि भाइलाई जिउँदै देखेर अति नै खुसी भएर रुन थाले हेचाकुपा र दिदीहरूले आफूहरूले भोगेका सबै कुरा एकअर्कालाई सुनाए गफ गर्दा गर्दै रात पर्यो हेचाकुपाले दिदीहरूलाई घरभित्र गहर गएर आराम गर्नु भन्यो तर दिदीहरूले हामी चरा बनिसकेको हुनाले बाहिर नै बस्छौँ भनेर बताए आए। टाढाबाट आएका दिदीहरू माइती घरभित्र आउन नमानेपछि हेच्छाकुपाले दिदीहरूको लागि घर बाहिर नै एक विशेष प्रकारको कटेरा बनाइदियो यसरी माइती आएका दिदीहरूको लागि हेचाकुपाले कटेरो बनाइदिएको हुनाले विवाहमा माइती आउने छोरी चेलीको लागि विशेष आदर सत्कारका साथ घर बाहिर नै बस्ने बन्दोबस्त मिलाउन थालिएको हो भन्ने किम्वदन्ती पनि रहेको छ दिदीहरू पनि आएपछि र रिनुवाको विवाहको लागि सबै तयारी धुमधामका साथ सुरु भयो मामा घरबाट आउँदा ल्याएको धन सम्पत्तिले हेचाकुपाको विवाहमा खर्च गर्न कुनै पनि कमी भएन मामाले विवाह गर्ने प्रक्रिया र प्रचलनको बारेमा पनि सबै सरसल्लाह दिएका थिए विवाह विधि पूरा गर्न जान्ने मान्छे पनि पठाइदिएका थिए हेचाकुपाले छर छिमेक सबैतिरकालाई बोलाएर सबै विधि पुर्याएर सबैलाई खुसी बनाएर रेणुवासँग विवाह गर्यो विवाहमा उपस्थित सबैजनाले त्यो विवाहको साक्षी भनेर बधाई दिए सबैले आशीर्वाद पनि दिए सबैको आशीर्वाद र सहयोग पाएर हेचाकुपा रेणुवा अति नै खुसी भए र उनीहरूलाई अब कुनै अनिष्ट हुँदैन सबै राम्रो हुन्छ भन्ने पूर्ण रूपमा विश्वास लाग्यो विवाहपछि रिनुवाले पनि पहिले यसरी सबैलाई बोलाएर प्रक्रिया पुर्याएर विवाह गरेको भए हाम्रो छोरा मर्थेन होला है इच्छा गोबाले भन्यो खोइ के था तर अब चाहिँ हामी सजग पनि हुन्छौँ छोराछोरीको राम्रो हेरचाह पनि गर्छौँ अनि सबैको आशीर्वाद पनि अवश्य लाग्ने नै छ रिणुवाले खुसी हुँदै लजाउँदै पनि हो अब हामीले धेरै छोराछोरी पाउने है हेच्छाकुपाले झन खुसी हुँदै भन्यो अब त पाइहाल्नु पाइहाल्नुपर्छ यसरी हेचाकुपा र रिनुवाको विवाह भयो विवाहमा भाग लिन आएका सबै पाहुनाहरू पनि खुसी भएर आफ्नो घर फर्के दिदी तायामा उत्तर हिमालतर्फ लागिन् बहिनी खियामा दक्षिण तराईतर्फ लागिन् हेचाकुपा र रिनुवा बुढाबुढी बनेर रमाइलो जीविका आर्जन अर्जन गर्नथाले उनीहरूसँग प्रशस्त धन सम्पत्ति भयो मान प्रतिष्ठा पनि भयो उनको वरिपरि बस्ती विस्तार हुन थाल्यो यसरी बस्तीमा सबै जाने बुझेका व्यक्ति भएको हुनाले हेचाकुपा नै सो बस्तीको मूली मान्छे बन्यो मानिसहरूमा कुनै समस्या पर्यो भने हेचाकुपासँग सल्लाह र सुझाव लिन आउँथे झै झगडा भयो भने मिलाउन आउँथे जन्म भएमा विवाह भएमा मृत्यु भएमा सुझाव र सहयोग माग्न पनि हेचाकुपा कहाँ नै आउने गर्दथे हेचाकुपाले कसैलाई पनि निराश बनाउँदैनथ्यो सबैलाई सन्तुष्ट र खुसी बनाएर पठाउने गर्दथ्यो यसरी हेचाकुपा रेनवा त्यहाँका मानिसहरूको अभिभावक र राजा रानी बनेर रा शासन नै गर्न थाले यसरी हेचाकुपाको कथा यही सकिन्छ सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो कथा हेचाकुपा लोक जाला सुन्ने बेलामा कुरो कुरो आइजाला कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र साथै यो कथा कसरी लेखियो भन्ने बारेमा छोटो जानकारी यो हेचाकुपाको कथा मुन्दुममा वर्णन गरिएको कथा हो किराँत राई समुदायमा प्रचलित मुन्दुम अर्थात् इतिहास वा लोक कथाका मुख्य पात्रलाई यो कथामा हेचाकुपा भनिएको हो हेच्छाकुपालाई कतिपयले रैसाकुले पनि भन्ने गर्दछन् यो कथामा प्रस्तुत भएका मूर्ति र चित्रकला किराँत राई प्रज्ञा परिषदका कलाकार अर्जुन खारिङले कोरेको रेखाचित्रमा आधारित भएर बनाएका हुन् हेचाकुपाको कथाले किराँत राई समुदायको जीवन परिवेशलाई अति नै चाखलाग्दो तरिकाले प्रस्तुत गरेको छ यो कथा तयार गर्न म आनन्द नेपालले विभिन्न सन्दर्भ सामग्रीहरूको अध्ययन गरेको थिएँ मुन्दुमको बारेमा डाक्टर मोहन कुमार तुम्बाङको पिएचजी रिसर्चले धेरै सहयोग गरेको थियो भने हेचाकुपा उपन्यास नाटक र म्युजिक भिडियो पनि उपयोगी सन्दर्भ सामग्री थिए यसबारेमा जानकारी दिने प्रिय राईलाई विशेष धन्यवाद र विस्तृत अध्ययन र विश्लेषण गरेर सन्दर्भ सामग्री तयार गर्ने सबैलाई मुरीका मुरी धन्यवाद छ यो हेचाकुपाको कथा आफूले जानेका सबैलाई सेयर गर्नुहोला र साथै कमेन्ट पनि गर्नुहोला धन्यवाद फुले जस्तै तेहि फुझे भेटे मैले भाई हे छाकुपा हो भाई हे छुप्पा हो भाई हे छुप्पा